लिएर उपस्थित भएको छु म। डिपिटीको पूरा रूप के हो? डिप्थेरिया पेर्टुसिस टिटेनस। बिरुवाको जराले पानी सोस्ने प्रक्रियालाई ओस्मोसिस भनिन्छ। वैशाख 1 गतेलाई नेपालको नयाँ वर्ष घोषणा गर्ने व्यक्ति चन्द्र शमशेर हुन्। विक्रम सम्वत 1960 घोषणा गरेका थिए। नेपालको संविधान 2019 हिन्दू राष्ट्र घोषणा गरेको थियो भने नेपाल धर्मनिरपेक्ष मुलुक घोषणा भएको जेठ 4, 2063 साल हो। रुखको पात हल्दा उत्पन्न हुने छन्नीलाई 10 डेसिबल हो रे। आइएसओ 9000 गुणस्तर चिन्ह भए आइएसओ 14000 वातावरण व्यवस्थापन चिन्ह हो। पुनरावेदन अदालतले जारी गर्न पाउने रिटहरू बन्दी प्रत्यक्षीकरण र परमादेश हो। धातुहरू तामा प्लस जस्ता बनेर पित्तल बन्दछ। एन प्रमाणित गर्ने पहिलो जनप्रतिनिधि सुभाष नेम्बाङ हुन्। दुई शक्तिशाली देशका बीचको सानो देशलाई बफर स्टेट पनि भनिन्छ। रेडियो नेपाल 2007-12-20 सुरु भएको हो भने नेपाल टेलिभिजन 2041 साल 10 महिना 17 गतेबाट। इन्टरनेट सेवा 2049 स्थापना भएको थियो भने नेपाली भाषाको पहिलो चलचित्र सत्य हरिश्चन्द्र हो। नेपालमा बनेको पहिलो चलचित्र आमा। रङ्गीन पहिलो चलचित्र कुमारी। टाढा रहेको वस्तुको दिशा तथा दूरी पत्ता लगाउने यन्त्रलाई रडार भनिन्छ। लोक सेवा आयोगको स्थापना 2008 साल 3 महिना 1 गते। नयाँ मुलुकहरू बाँके, बर्दिया, कैलाली र कञ्चनपुर। अङ्ग्रेजद्वारा 1860 फिर्ता गरिएकोले यसलाई नयाँ मुलुक भनिन्छ। फलफुलको बगैँचा भूमध्य सागरीय जलवायुलाई भनिन्छ। अघर्षण उच्च चाप पेटीबाट भूमध्यीय रेखा न्यून चाप पेटीतिर नियमित बहने वायु वाणिज्य वायु हो। चट्याङको देश भुटानलाई भनिन्छ। संसारको छानो पामिरको पठार हो। सूर्यास्तको देश ग्रेट ब्रिटेन हो। फुलको सहर फ्लोरेन्स। मरुभूमिको हिरा लिबिया हो। धेरै देशलाई छुने देश चीन हो। 13 देशलाई छुन्छ। संसारको अग्लो स्थानबाट उत्पत्ति भएको नदी अरुण नदी हो। चुडे पर्वत श्रृङ्खला शिवालिक भनिन्छ। महाभारत पर्वत हावाखोरी। मानव अधिकार विकासको प्राचीन दस्तावेज म्याग्ना कार्टा हो। शक्ति पृथकीकरण सिद्धान्तका प्रतिपादक मन्टेस्क्यू सन् 1748। प्रथम विश्वयुद्धबाट उदय भएका शक्तिशाली राष्ट्रहरू अमेरिका र जापान। दोस्रो विश्वयुद्धमा जर्मनीको नेतृत्व हिटलरले गरेका थिए। भारतका राष्ट्रपति महात्मा गान्धीको हत्या 30 गते 1 महिना 1948 गरिएको थियो। 30 तारिक भन्नुहोस्, जनवरी 30, 1948। सर्वप्रथम आगोको प्रयोग गर्ने व्यक्ति पूर्व पाषाण युगमा गरिएको थियो। नेपालको इतिहासमा स्वर्ण युग लिच्छविकाललाई मानिन्छ। मल्लकालका पदहार चौतारा प्रधानमन्त्री। जिम्बाल प्रशासकीय कर्मचारी समान्त प्रशासक। कोट पर्व फतेजङ शाह। लाइब्रेरी पर्व भीम शमशेर। मकै पर्व चन्द्र शमशेर। जनमत सङ्ग्रहको घोषणा 2036 साल जेठ महिना 10 गते भएको थियो भने सम्पन्न 37 साल वैशाख 20 गते। कलाका प्रकारहरू 64 छन्। राष्ट्रिय अनौपचारिक शिक्षा परिषदको अध्यक्ष शिक्षा मन्त्री रहने व्यवस्था छ। सामान्य तापक्रममा पग्लने धातु पारो हो। बोसोमा घुल्ने भिटामिनहरू एडिईके हुन्। प्रधान कार्यालयहरू हेर्नु भने आइएलओ, डब्लुएचओ, युएनएचसिआरको जेनेभा, एफएओ, डब्लुएफपीको रोम र युनेस्को पेरिस हो। हस्त, यसका साथै अरू भिडियो लिएर उपस्थित हुने नै छु। तपाईँ लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।